साय अनि एप क्रिएटिभ वेलकम ब्याक विथ अनदर प्राइमेरी प्रो ट्युटोरियल। आजको यस ट्युटोरियलमा हामीले सिक्नेवाला छौँ स्काई रिप्लेसमेन्ट कसरी गर्ने कुनै पनि भिडियोमा। तपाईँको जुन आउटडोर भिडियो एडिटिङ हुन्छ त्यसमा धेरै नै युज हुन्छ, त्यो पनि म इजी वेदेखि बताउने गर्छु। यहाँनिर इम्पोर्ट फाइलमा जानु, डबल क्लिक गर्नु बित्तिकै हाम्रो फाइल ओपन हुन्छ। एन्ड यहाँनिर मैले केही स्टक्सहरू डाउनलोड गरेको छु एन्ड म यसलाई पिक्चरलाई लिन्छु यहाँनिर डेस्कटपमा गएर। एन्ड तपाईँले यहाँनिर स्काई पनि चुज गर्न सक्नुहुन्छ, कन्ट्रोल होल्ड गरेर तपाईँले अरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँनिर फर इक्जाम्पलको लागि यो स्काई लिन्छु एन्ड देन इम्पोर्ट गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ फाइल आइसकेको छ एन्ड यसलाई हामीले के गर्छौँ, सिम्पली एन्ड ड्र्याग एन्ड डाउन गर्छौँ। मैले अलरेडी प्रिमियर प्रोको बेसिक्स एडिटिङहरूको बारेमा बताइदिइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। स्काई पनि छ यहाँनिर, बेसिक भन्नाले पनि हामीले जुन एनिमेसनको बारेमा मैले बेसिक्स बताइदिइसकेको छु एन्ड यिनी इफेक्ट भिएफएक्स ट्युटोरियलहरू आउँदै गर्नेवाला छन्। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, हजुरका फर्स्ट नोटिफिकेसन आउँछ। एन्ड हाम्रो यो स्काई भयो एन्ड स्काईलाई हल्का ठुलो गर्नु, यहाँ यो म्याटर गर्दैन, इफेक्टमा जानु। एन्ड यस भिडियोमा मैले हल्का हजुरहरूलाई कलर ग्रेडियन्सको बारेमा पनि बताउनेवाला छु। एन्ड फर्स्ट यहाँसम्म जान्छौँ एन्ड भिडियोलाई म यति मात्रै युज गर्नेवाला छु, यतिदेखि कट गरिदिन्छु। किनभने चाहिँ स्काई हामी धेरै लामो भिडियो गराएपछि यहाँनिर रेन्डर गर्दाखेरि तपाईँको प्रिमियर प्रोको यदि तपाईँको ऱ्याम धेरै छ भने चाहिँ 8 GB ऱ्यामभन्दा माथि छ भने चाहिँ तपाईँको रेन्डरमा केही प्रब्लम आउँदैन। हल्का यसले 8 GB भएपछि यसले क्विक रेन्डर गर्न सक्दैन, बट यहाँदेखि तपाईँले क्वालिटी चेन्ज गर्न सक्नुहुन्छ। फुलमा गर्नुभएपछि रेन्डर गर्न टाइम लिन्छ यसले एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ 108 गरिदिएपछि यसले क्विक रेन्डर गरेर दिन्छ यहाँनिर, बट यसको प्लेब्याक स्मुथ हुँदैन, हेर्न सक्नुहुन्छ ब्लर भएर आएको छ। पक्सी लगाएर पनि तपाईँले गर्न सक्नुहुन्छ। जुन हाम्रो यो फोटोसपमा जस्तै ब्लाइन्डिङ अप्सनहरू हुन्छ, जस फर इक्जाम्पल एडिटिङ गर्दाखेरि हामीले जुन ब्लाइन्डिङ अप्सनहरू युज गर्छौँ त्यस्तै यहाँ पनि ब्लाइन्डिङ अप्सन हुन्छ। कन्ट्रोल प्यानलमा जानु, इफेक्ट कन्ट्रोलमा एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ अप्सनहरू छ, मल्टिप्लाई र सफ्ट लाइट जता पनि युज गर्न सकिन्छ, त्यसले केही बिगार्दैन तपाईँको। त्यस कारण म यहाँ सफ्ट लाइटमा जान्छु। सफ्ट लाइटमा जानु बित्तिकै हाम्रो यस्तो आएको छ, फर इक्जाम्पल तपाईँले ब्लाइन्डिङ अप्सनहरू चेन्ज गर्दै हेर्नुहोला, एउटै युज नगर्नुहोला। म अर्को तरिका पनि बताउने छु कसरी स्काईलाई करेक्ट गर्ने भनेर। एन्ड यहाँनिर स्क्रिनमा पनि जान सक्नुहुन्छ, स्क्रिनमा गएपछि तल स्क्रिनमै मर्च भएर आउँछ यसमा। एन्ड अर्को छ यहाँनिर हाम्रो मल्टिप्लाईमा जाम एन्ड मल्टिप्लाईमा हेर्न सक्नुहुन्छ स्काई हाम्रो ठिक देखिएको छ, बट यसले अरूलाई पनि भन्नाले हाम्रो जुन मेन क्लिप छ त्यसलाई पनि कभर गरेको छ। त्यस कारण यसमा हामीले के गर्छौँ, नेक्स्ट मास्किङ टुलको सहायताले यसलाई मास्क गर्छौँ जुन एरियामा हाम्रो स्काई छ। सो म यहाँनिर जान्छु, मास्क टुल लिन्छु एन्ड यहाँनिर यसलाई पहिला सानो गराउँछु, यसको 100% गर्छु जुम एन्ड यहाँसम्म ल्याउँछु एन्ड यसलाई हल्का कभर गर्नु तपाईँलाई तपाईँको आवश्यकता अनुसारको। तपाईँको पर्सनल भिडियोमा पनि युज गर्न सक्नुहुन्छ, आउटडोर फोटोमा धेरै युजफुल हुन्छ। एन्ड यसको फ्यादर छ, म यहाँनिर टिन छ, यसको टुबेल गराउँछु, यहाँनिर टुबेल गराइदिनु एन्ड अरू पनि मास्किङ एक्सपेन्सन अनि ओपासिटी पनि चेन्ज गर्न सक्नुहुन्छ, बट अरू चेन्ज नगर्नु होला भन्छु। यहाँदेखि पनि तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, फेदरलाई यहाँनिर हेर्न सक्नुहुन्छ। एन्ड हामीलाई यति मात्र चाहिएको छ, बट फेदर धेरै नराख्नु होला किनभने चाहिँ नराम्रो देखिन्छ। यहाँदेखि फेदर राख्दाखेरि म कन्ट्रोल जे गरेर अन्डु गर्छु एन्ड एकचोटि यसलाई प्लेब्याक गरेर हेरौँ, प्लेब्याक गरेर हेर्दाखेरि कस्तो हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसको प्लेब्याक राम्रो दिएको छैन, किनभने चाहिँ हामीले यसमा मैले पहिल्यै भनिदिइसकेको थिएँ यदि ऱ्याम तपाईँको छ भने चाहिँ त्यसले प्लेब्याक स्मुथ दिन्छ भनेर। एन्ड यसलाई हल्का यहाँनिर एकचोटि प्ले गरेर हेर्छौँ एन्ड अर्को पनि अर्को, किनभने चाहिँ यदि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हाम्रो यो ब्याकग्राउन्डमा यो कार हिँडिरहेको छ भने चाहिँ यहाँनिर स्काई पनि फोरग्राउन्डमा रिमुभिङ भएको हुनुपर्छ। त्यस कारण मैले भनेको थिएँ, मैले एनिमेसनको बारेमा अलरेडी बताइदिइसकेको थिएँ, म यहाँनिर स्केल र पोजिसनको सहायताले यहाँनिर म हल्का तपाईँहरूलाई केही एनिमेसन बनाइदिनुवाला छु। किनभने चाहिँ हेर्न सक्नुहुन्छ अघि क्यामेरा मुभमेन्ट स्लाइड भएको छ, त्यस कारण यहाँनिर हामीले पनि पोजिसन स्केल
किफ्रेम अन गर्नुपर्छ, क्यान्सल गरिदिनु गरेर एन्डमा गएर म यसको स्केल चाहिँ स्केल चाहिँ 1050 गर्छु। धेरै नै बाहिर आयो जस्तो छ। यहाँनिर लिएर आएर के यहाँ हुन्छ 1000 एन्ड यसलाई हामीले हल्का स्लाइड गरेर यतातिर लिएर आउँछौँ। म यसलाई साइड स्लाइड लिएर आउँछु हल्का, यहाँनिर हेर्न सक्नुहुन्छ भएको छ भन्नाले माथितिर पनि गराउन सक्नुहुन्छ तपाईँले आवश्यकता यसरी माथितिर। स्काई ब्याकग्राउन्डमा स्काई स्लो नै चलिरहेको हुन्छ, त्यस कारण म यहाँनिर यसलाई इज इन गरिदिन्छु। इज इन कुन ठाउँमा गर्ने हो कुन ठाउँमा नगर्ने भनेर त्यसको बारेमा पनि भिडियो बनाइदिइसकेको छु। हजुरहरूले बेसिक्स हेर्नु होला, तपाईँहरूले भिडियो पुरा हेर्नुहुन्न, आधी हेरेर छोडिदिनुहुन्छ, त्यस कारण तपाईँहरूलाई थाहा हुन्न कि कम्प्लिटली। अहिलेको झन् डिजिटल जमानामा भिडियो एडिटिङ सबैलाई आउनुपर्ने हुन्छ, किनभने चाहिँ कहीँ न कहीँ काम लागिहाल्छ तपाईँलाई सिकेर राख्दा नि। यहाँनिर हेर्न सक्नुहुन्छ फाइनली रिमुभ भएको छ, एकचोटि प्लेब्याक गरेर हेर्नुहुन्छ यहाँनिर यो नोइज जस्तो आएको छ, यसमा हेर्न सक्नुहुन्छ। अहिले म यहाँनिर चेन्ज गर्दैछु क्वालिटी, यहाँनिर हेर्न सक्नुहुन्छ अब तपाईँको प्लेब्याक अझ स्मुथ भएको छ। यदि मैले फुल गरिदिएपछि यहाँनिर पुरा रेन्डर गर्छ, बट यसले टाइम लिन्छ, हल्का टाइम लिन्छ। मेरो ग्राफिक र ऱ्याम चाहिँ ठिक छ प्रिमियर प्रोको लागि, हेर्न सक्नुहुन्छ।